आज हामीले के हो त ह्युमन इन डेटा स्ट्रिङ कमिटी भन्ने कुराको धेरै क्युरियोसिटी होला। तपाईँहरूमध्ये कतिवटा अर्गनाइजेसनले चाहिँ यसको पार्ट्स हुनलाई एप्लाई पनि गर्नु भएको छ। अनि इफ यु आर भेरी इन्ट्रेस्टेड इन बिङ पार्ट अफ दिस, अहिलेको लागि एप्लिकेसन क्लोज छ, बट आफ्टर यो इभेन्ट सकिसकेपछि प्लिज रिच आउट टु ओजेसी नस्ला अर मलाई पनि होइन। इफ यु आर इन्ट्रेस्टेड इन बिङ पार्ट अफ इट, विल स्टिल लभ टु कन्सिडर यु गाइज। अनि यसमा जोइन भएर अझै यो अपकमिङ डेजमा अझै धेरै कामहरू पनि गर्न सकिन्छ होला। सो लेट्स एक्सप्लोर यो कोलाबोरेसनलाई अलिकति फर्दर बियोन्ड आजको कन्भर्सेसन भन्दा पनि। तर क्विक इन्ट्रोडक्सन के हो, यो कमिटी कसरी सुरु भयो भन्ने पार्टमा छ होइन। सो धेरैले त वेबसाइटमा हेरेर बुझ्नु पनि भयो होला। इट्स अ लङ हिस्ट्री। सानो एउटा ग्रास रुटमा हामीले डिस्कसनलाई अलिकति सेप अप दिँदै लगेको पार्ट हो। अनि अहिलेको लागि चाहिँ इट्स अ भेरी क्लोज नेटवर्क अफ 4 लिडिङ अर्गनाइजेसन। अहिलेको लागि चाहिँ 4वटा अर्गनाइजेसनले यसमा अलिकति एज एन कमिटीको रोल प्ले गरिरहेको छ, जसमा ओपन नलेज नेपाल भयो, सिक्वेल फाउन्डेसन छ, ह्युमन लिडर्स इन टेक्नोलोजी छ, र ह्युमन इन स्टिम नेपाल भन्ने छ होइन। अनि अहिलेको लागि चाहिँ एज एन एडभाइजर चाहिँ द एसिया फाउन्डेसनको डेटा फर डेभलपमेन्ट भन्ने टिम छ होइन। अहिले यो 4वटा अर्गनाइजेसन इज भेरी कमिटेड इन सस्टेनिङ, इन एक्सप्लोरिङ डिफ्रेन्ट होराइजन्स अफ यो डेटा टेक अनि जेन्डरको लेन्सहरूमा। बट आज हाम्रो यो आजको यो टेबलमा पनि वी आर भेरी डाइभर्स पिपल एन्ड डाइभर्स अर्गनाइजेसन। अनि तपाईँहरूलाई पनि एकदम वेलकमिङ छ टु जोइन यो बियोन्ड यो 4वटा भन्दा अलिकति ठुलो बनाउँदै धेरै लेभलमा काम गर्नु छ। सो त्यसमा जाउँ भन्ने छ। अनि सो कमिटीबाट काम चाहिँ इट्स अ कोलिसन अनि कोलाबोरेसन गरिन्छ। अब डेफिनेटली अहिले मेन्सन गरेको जस्तै जेन्डर टेक, अनि अब अहिले नेपालमा अब टेक भन्ने बित्तिकै अलिकति स्टिम रिलेटेड पार्टमा पनि धेरै पार्टमा हामीले काम गरिरहेको छ। अब धेरै स्पेसली फोकस अन कोलाबोरेसन होइन। सो हामीले एउटा एनुअल कन्फरेन्स भनेर गराउँछौँ, ह्युमन इन डेटा कन्फरेन्स भनेर, अनि डिफ्रेन्ट प्रोजेक्ट्सहरू पनि गरिरहेको हुन्छौँ फर्मली इन्फर्मली, जस्ट टु मेक स्योर द्याट नेपालमा चाहिँ यसको डिस्कसन भइरहोस् र हामीले डेटा ओपन डेटाको कुरा गर्दाखेरि चाहिँ त्यसमा रिप्रेजेन्टेटिभ राम्रो होस् होइन। नट जस्ट अलिकति डोमिनेन्ट फिल्ड टेकमा त्यति धेरै छ भन्ने केस नै भयो होइन। अलिकति वर्क एप्रोचको बारेमा कुरा गरौँ। यो चाहिँ अब रिसेन्टली हामीले अलिकति अपडेट पनि गर्दै गरेको पार्टमा एप्रोच हो। पहिला चाहिँ हाम्रो अलिकति ब्रोड थियो। ब्रोडमा काम गर्दाखेरि चाहिँ अब यति धेरै कुरा गर्छु, यति धेरै काम गर्छु भनेर हामीले राख्न त राख्यो, तर सबै कुरा एचिभ गर्न सकेन ओभर द टाइम होइन। र अहिले रिसेन्टली अब नयाँ कमिटी मेम्बर्सहरूलाई हामीले वेलकम गरिरहँदाखेरि चाहिँ यसलाई अलिकति डिफ्रेन्ट तरिकाले सोचौँ र एकदम सिम्पल बनाऊँ भन्ने केसमा चाहिँ 3टा पार्टमा हामीले फोकस गर्ने कोसिस गरिरहेको छ अब अपकमिङ मुभ फरवर्ड हुँदै जाँदाखेरि होइन। सो एउटा फर्स्ट पार्ट भनेको चाहिँ बिल्डिङ स्ट्रङ नेटवर्क्स फर कलेक्टिभ एक्सन्स भन्ने छ होइन। सो आज हामी रुममा बसेको जस्तै अलिकति स्ट्रङ नेटवर्क बनाऊँ अनि लेट्स होल्ड द डिस्कसन्स एराउन्ड अलिकति इम्पोर्टेन्ट इस्यु के छ डेटामा, टेकमा, जेन्डरवाला पार्टमा होइन। सो त्यही नेटवर्कले नै भोलि गएर अलिकति कलेक्टिभ एक्सन्सहरू लिन सकिन्छ इन्डिभिजुअलले भन्दा भन्ने पार्टमा चाहिँ। सो एउटा वान अफ द कोर फोकस अब मुभ फरवर्ड हुँदै जाँदाखेरि चाहिँ अलिकति स्ट्रङ कलेक्टिभ एक्सन्सहरू बनाउने, नेटवर्क बनाउने भन्ने छ होइन। अर्को एउटा पार्ट भनेको चाहिँ क्रस लर्निङ भनेको छ होइन। सो भेरी स्ट्रेट फरवर्ड कुरा भन्दाखेरि चाहिँ अब कमिटीको मेम्बर्सहरू कम फ्रम एकदमै डिफ्रेन्ट ब्याकग्राउन्डहरू होइन। सो अहिले पनि हेर्नुभयो भने अब 4वटा अर्गनाइजेसनले रिप्रेजेन्ट गरिरहेको छ। त्यसमा ओपन नलेज नेपाल अलिकति धेरै ओपन डेटामा फोकस, अलिकति टेक्नोलोजीमा फोकस छ, सिक्वेल फाउन्डेसन अर्को एउटा डोमेनमा फोकस छ, WLIT एउटा डोमेनमा फोकस छ। सो त्यस्तै गर्दाखेरि चाहिँ एकअर्काको लर्निङ युज गरौँ यो कमिटीमा भन्ने पार्टमा चाहिँ क्रस लर्निङहरू सेयर गरौँ र अलिकति फेसिलिटेट गरौँ र के अरे ग्रोथ एन्ड स्किल इन्हान्समेन्टको पार्टमा भन्ने पार्ट छ होइन। सो एउटा त स्ट्रङ नेटवर्क बनाऊँ, त्यो नेटवर्क बनिसकेपछि त्यो नेटवर्कभित्रै पनि अलिकति कलेक्टिभ एक्सन्स र क्रस लर्निङको पार्टमा चाहिँ फोकस गरौँ भन्ने छ। अनि सबभन्दा लास्ट बट नट द लिस्ट भनेको चाहिँ प्रमोट इनोभेसन थ्रु कोलाबोरेसन भन्ने पार्ट नै होइन। अब किनकि एक्लै गर्दाखेरि साइलोजमा गऱ्यो, इम्प्याक्ट पनि लिमिटेड, अनि एक त रिसोर्स इन्सेन्टिभ पनि अब एकदमै धेरै रिसोर्स लाग्ने हुन्छ होइन। सानो एउटा केही कुरा गर्दाखेरि नि त्यसलाई चाहिँ अलिकति सस्टेन वेमा गर्नलाई चाहिँ अलिकति इम्पोर्टेन्ट इस्युजहरू फोकस गरौँ अनि अलिकति कोलाबोरेसनमा फोकस गरौँ भन्ने पार्ट छ होइन। सो अहिलेसम्म चाहिँ अब कमिटीको रोल्स पासमा एउटा थियो र अहिले अलिकति हामीले चेन्जेस गरेर सिम्पल कुरामा फोकस गर्ने र त्यही सिम्पल कुराले चाहिँ अलिकति ब्रोडर लेभल अफ इम्प्याक्ट गर्ने भनेर फोकस गरेर अलिकति काम गर्दैछौँ।
तपाईँहरूले अलिकति याद पनि गर्नुभयो। अब तपाईँहरूमध्ये अघि मैले मेन्सन गरेर चाहिँ कतिजनाले चाहिँ एप्लाई पनि गर्नुभएको छ रिसेन्टली एप्लिकेसन ओपन हुँदाखेरि टु जोइन द कमिटी भनेर। अनि तपाईँहरूले एप्लाई गर्नुभएको छैन बट इफ आर इन्ट्रेस्टेड टु एक्सप्लोर अनि यो अहिले हामीले डिस्कस गरिरहेको एप्रोचेसहरूमा कुरा गर्नलाई भने चाहिँ वी आर भेरी वेलकमिङ भन्ने पनि पार्ट छ होइन। यो त भयो अलिकति कमिटीको कुरा। जस्ट टु गिभ एन इक्जाम्पल आज यो के को बारेमा चाहिँ छलफल हो, कोही केले रिप्रेजेन्ट गरिरहेछ हामीले भन्ने पार्ट छैन। सो अलिकति जम्प गरौँ आजको डिस्कसनमा। फ्युचर्स अफ स्किल्स भन्ने छ हाम्रो पार्टमा आउँदै गर्दाखेरि अलिकति हामी इन्फर्मल डिस्कसनमा पनि आउँला। अहिले हामीले के लागिरहेछ फ्युचर स्किल्समा के भन्ने पार्टमा। अहिलेको लागि चाहिँ मैले मेरो कलिग्स नस्तालाई ह्यान्डओभर गरेँ जसले चाहिँ अलिकति यो फ्युचर अफ स्किलको बारेमा थोरै इन्साइट्स दिनुहुन्छ र अलिकति ब्याकग्राउन्ड क्रिएट गरिदिनुहुन्छ फर अस टु डिस्कस अलिकति मोर भन्ने पार्टमा छ। या सो फर्स्ट थिङ चाहिँ हामीले वी आर भेरी यङ फोर्क्सहरू है। हामी मध्ये कतिजनाको चाहिँ त्यो स्कुलको साइडमा चाहिँ साइबर हुन्थ्यो जसमा चाहिँ हामी कलेज स्कुलबाट सकिनसाथ साइबरमा जान्थ्यौँ नि, 2 घन्टा भयो नि गेम खेल्नुपर्छ भनेर कतिजनाको स्कुलमा हुन्थ्यो राइट। वी हेभन्ट सिन द्याट आजकल देखिँदैन नि। So we haven't seen that as much. We do not go to cyber to play games because we have games in our handheld phones. हाम्रो घरमा PC छ, हाम्रो फोनमा गेम्स छ, we're stuck to our devices ourselves. अर्को चाहिँ something that I remember I remember happening a lot was चाहिँ hand painted banners हरू हुन्थ्यो नि पसलहरूको। यो चाहिँ यो पसल हो, यो चिया पसल, यो के भन्छ यो भाडा पसल, यस्तो यस्तो भन्ने ब्यानर्सहरू चाहिँ युजली पसलको माथिपट्टि ह्यान्ड पेन्ट गरेर राखेको हुन्थ्यो। नाउ वी डु नट सी द्याट एज अफन, वी सी भेरी एभिडेन्टली सबै ठाउँमा फ्लेक्स प्रिन्ट गरेर राखेको हुन्छ। द्याट इज युजली डिजाइन बाई ग्राफिक्स डिजाइनर्स, स्किल्ड अनस्किल्ड ग्राफिक डिजाइनर्स अर घरनेरको जुन ठाउँमा प्रिन्ट हुन्छ त्यो ठाउँको दाइले बनाएर राखिदिनुहुन्छ। द्याट्स द्याट। And one thing that I've seen very change in Agile is how we work in terms of when my elder cousin, she started working, she didn't use computers to do tally or accounting kamar. She didn't use that a lot. Now all of her work is on her computer. They very rarely use bills or they do not use anything that's paper anymore. So a lot of works have shifted because of what has come through technology or what is coming from technology, and it is told to be a key driver on how business are going to be transformed, how our skills are going to be used, or who are going to be the one who is going to be working in the future in the space of technology, in the space of business, in the space of any sort of domain, any sort of it can be food, it can be accounting, it can be travel, tourism, anything. So all this business ma chahi who is going to work bhanne kura determine chahi how adaptive we are to technology and how much we are learning about them and skilling ourselves bhanne kura mani has been a lot of that has been the main driver of the next 5 years of how the maybe future of skills is going to look like. And it's just a few things that we came across in the World Economics Forum's 2023 Future of Work report that they recently published. And the report talked a lot about technology, AI, digitization, and also briefly talked about sustainability, environment, and geopolitical issues, and how that is going to drive a lot of the technology sector, a lot of working sector, and workforce. So we all know by now how AI is changing everything, how maybe technology is taking over work, AI is taking over work and everything. But that was also the case when Industrial Revolution happened. That was also the case 1 century back when everything was changing. People are going from one one agricultural khalko industry from another manufacturing khalko industry. Now we are coming into automation khalko industry, and everything has always changed, and we have always
pretty much lived through those changes. But over these changes, how have we thrived and how are we going to exist in terms of our workforce and our jobs? So one of the reports suggested that in 2022, WEF report said that almost 47% of the jobs will be taken over by AI or taken over by technology. In actual, it was almost 35%, which is a lot less, but it's still a significant amount to consider. But at the same time, now we can only predict, we cannot say यति नै हुन्छ भनेर. We have realized there's a difference between expectations and what is going to be in reality भनेर. So how do we predict and how do we actually prepare ourselves for that changes भन्दाखेरि चाहिँ, how do we prepare for the jobs that don't yet exist? So that is something we can only go through, like maybe being strong on our adaptation skills, being strong in our transferable skills, and a lot of time seeing where the world is leading towards, it's also the technical skills. And I think that is where we are coming here today for. A lot of time our conversation are going to be very much around technology and how those are the main jobs or main workforce or main industry that we are going to have to talk about, or we are going to have to maybe have bigger discussions on. Polls level ma ni huna sakcha, grassroots level ma ni huna sakcha, but this is going to be where our discussion in terms of Women in Data Steering Committee will be going towards. So as I mentioned, a lot of these skills are the transferable skills where we adopt, operate, and maintain technologies because we see a need, we create a technology, and then we have to skill ourselves to use that technology, and the circle goes on. So according to WEFK report, these were the top 10 skills priorities for 2023 to 2027, and a lot of this is not just technical skills, coding skills, it's also about personal development skills, personal skills, interpersonal skills, analytical skills, creative thinking, and other skills. So even when we are talking about technology industry and AI and data, these are not just, we are not just talking about creating new models for AI, sustaining with AI, maybe building robots. We are also talking about a lot of these other skills that come with thriving in the world of technology or surviving in the world of technology, the way, whichever way we think we can probably use that. And so when we talk about future of skills, maybe we're talking maybe in terms of 5 years ahead or 7 years ahead. And people who are going into high school right now will be going into workforce, will have their bachelor's done. They will be the ones who are going to be interns, maybe associates, maybe engineers. They are going to be one who are going to have to build the future then. And the future that we are building today, it's going to be for them to struggle into, maybe in a very sad note, but also this is the world that we are building today is where they are going to have to thrive, they are going to have to build their one world ahead. And त्यो गर्नको लागि चाहिँ is our education enough भन्दाखेरि चाहिँ I think a lot of us would answer it's not enough भनेर. And a lot of us probably have heard of 4 C's of education and 21st century skills and transferable skills, transferable education and knowledge भन्ने खालको कुराहरू. And त्यो सबैमा चाहिँ a lot of time we discuss about our education system a lot, how it's not practical, how it's very theoretical भन्ने खालको पार्टहरू. And in terms of Women in Data Steering Committee, we talk about a lot of that as well, but we also talk about हामीले दिन सक्ने transferable skills के हुन सक्छ while we are talking about education, and how we can, even though not all of us in this steering committee or in this group as well, in this the ones present today are working directly on education, but in one way or another we are impacting how our education system is going to change over time. So in terms of हाम्रो कुरा गर्दाखेरि पनि SQL and IIT and WISDom, we have worked with K-12 groups a lot. Probably not our main target areas, but what we do work does impact those areas as well. And we are very glad that a lot of
people who have applied, a lot of organizations who have applied to Women in Data Steering Committee are working in education sector and they are targeting STEM education, for example, or are targeting critical thinking in K-12 groups, for example. Orgo was one of our main theme for the last maybe 3 or 4 years that we have been working in Women in Data Steering Committee was employment skills and employability. So a lot of time हामीले गरेको projectsहरु यताउताहरु चाहिँ are not really sufficient for internship पनि भन्ने जस्तो देखिरहेको थियो के. So कति ठाउँमा चाहिँ कलेजहरुमा प्रोजेक्टहरु भइरहेको हुन्छ, but those are not to the industry standard, those are not transferable. A lot of time those do not create the critical thinking and problem solving that needs to be there for them to be in tech industry as a whole नै भन्ने पनि भइरहेको थियो. So त्यसमा चाहिँ I think we even in Women in Data Steering Committee and Women in Data conferenceहरुमा नि we had a lot of discussions around employment, and we also, I think SQL also created a platform where industry professionals could come in and they recruited some of the attendees during that conference segments. So we are working in terms of those skills, those areas as well. And अर्को चाहिँ in digital divide, where we see a lot, I think there's like a whole different discussion in terms of digital divide as well. So digital divide मा चाहिँ Women in Data Steering Committee under मा पनि Women Entrepreneurship Data is working in terms of digital and financial literacy खालको programs हरु. And even SQL recently published a handbook on digital learning and digital literacy tools. So we have been working on digital divide in those areas. So I think someone mentioned that they do not work particularly in tech and they work with maybe older group or older generation. And we are very welcome to that as well, because we understand that when we talk about future of skills, we're not talking about 14-year-old right now who are going to be in like workforce in the next 7 years, but we're also talking about ourselves, maybe 30 years old or 40 years old. Given today's economic situation, we might not be able to retire at 40, so we'll have to work till 70 as well, right? So how do we create those skills that make us survive in the workforce till we're 60 or 70? त्यो खालको कुराहरु, like over the years we're going to have to learn, and we're going to have to relearn new things, new technologies will come over, and त्यो गर्दाखेरि चाहिँ how the older generation of people can also will also have to learn new skills, and where these new skills will be learned भन्ने खालको कुराहरु पनि we are going to talk about in our steering committee. And अर्को चाहिँ something that I find very personally very important is intersectional gender approaches, which is why when we talk about technology and data, we thought about creating women specific भनेर नै was because even in terms of education, even in terms of STEM education हुन सक्छ, or even in terms of data or digital divide हुन सक्छ, women have like structurally, historically been behind on all of this, even in terms of employment. So त्यो खालको कुराहरुमा चाहिँ it's not just women have been behind भन्ने मात्रै हैन कि why women have been behind, what are the social, geopolitical, what are the policy level को or even grassroots level को, what are the cultural, and त्यो सबै कुराहरु चाहिँ where does it come and why does all of those affect our way of maybe our situation or our way of working in our workforce, and why there are less women and why women are getting paid less. Sabai kuraharu nai I think falls under this approach, and this is I think one of the primary reasons why we created Women in Data Steering Committee. And with that, I'll pass it on to Nikes, who will be talking about and will be opening discussions probably in these themes where you can also put in your ideas in terms of what you're doing and what can be done, and how you will be probably putting these new ideas as a part of Women in Data Steering Committee or as your organization into this. I think नस्लाको सेसनबाट प्रेजेन्टेसनबाट we all got an idea कि कतिवटा केसमा गर्न पर्ने थियो, के भइरहेछ फ्युचर अफ स्किल्स भन्ने पासमा हैन. अलिकति अब टेक्नोलोजी इन्भेस्टमेन्ट के अरे इन्हान्समेन्ट एकदमै फास्ट भइरहेछ, एडभान्समेन्ट फास्ट भइरहेछ. अनि अब कतिवटा कुरा चाहिँ मेबी योभन्दा 5 वर्ष अगाडि भेरी रिलेभेन्ट थियो भने
अहिलेको केसमा इट्स भेरी अनरिलेभेन्ट स्किल्स बन्न आएको छ होइन। कतिवटा कुराले रिप्लेस गरिरहेको छ एआइएमएलले भन्ने केसमा छ भन्ने पार्टमा वी डिस्कस अ लट। अनि तपाईँले आफ्नो अर्गनाइजेसन लेभलबाट इन्डिभिजुअल क्यापेसिटीबाट काम गर्दाखेरि पनि यो कुरा एकदमै रियलाइज गर्नुभएको होला। अनि अब वर्ल्ड इकोनोमिक फोरमको एउटा रिपोर्ट पनि छ, आई थिङ्क तपाईँहरूलाई पछि इमेल थ्रु सर्कुलेट पनि गरौँला हामीले। अब 80% अफ जब चाहिँ अब आजभोलि भेरी हाइली रिलेभेन्ट विथ आइसिटी स्किल्स भनेर होइन। एकचोटि बिचमा हामी डिस्कस पनि गर्दाखेरि चाहिँ अब टेक्निकल स्किल भनेर अब छुट्टै आइसिटी स्किललाई सेपरेट नै गर्न मिल्दैन अरे कि अरू स्किलसम्म। म चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ अब साइकोलोजी हो, तर मलाई टेक्नोलोजी सिक्नु छैन भनेर मलाई अब सुख नै छैन कि, किनकि बाई डिफल्ट सिक्न पर्ने छ आजभोलि अब टेक्नोलोजी पार्टमा। अनि अब स्पेसल्ली अब आजको हाम्रो मोरन डिस्कसन यसमा फोकस गरौँ भन्ने पनि छ होइन। अब फिल्ड एज अब डेटा साइन्सको कुरा छ, एआईको कुरा छ, एन्टरप्रिनर्सको कुरा चाहिँ इट्स भेरी इमर्जिङ। अनि हामीले के गरिरहेको छ र के गर्न सक्छौँ भन्ने पार्टमा चाहिँ त्यो छलफल गर्न पायो र के गर्न सकिन्छ भन्ने कुरामा हामी 3-4वटा बुलेट पोइन्ट्सहरू हामीले आज कलेक्ट गर्न पायो भने चाहिँ अपकमिङ कमिटीबाट गर्ने डिस्कसन वर्कसप वा केही किसिमको प्रोग्रामहरू ल्याउनु पऱ्यो भने चाहिँ वी क्यान फोकस अन त्यो आज क्युरेट भएको पोइन्ट्सहरूबाट होइन। किनकि वी अल नो यस्तो यस्तो कुरा गर्न सकिन्छ, कति चाहिँ अब रिसोर्स नभएर नगरेको होला, कति चाहिँ अब यस्तो कोलाबोरेटिभ प्लेटफर्म नपाएर नगरेको केसेसहरू धेरै हुन्छ। त्यो कुरामा लेट्स फोकस अन इट अनि लेट्स वर्क अन इट भन्ने केस नै हो होइन। अनि फ्युचर अफ स्किल्सको बारेमा कुरा गर्दा सो मेनी क्वेसन्स, अनि त्यही क्वेसन्स आज छलफल गरौँ भन्ने पार्ट नै थियो होइन। नेपाल जस्तै कन्ट्री कहाँनिर स्ट्यान्ड गरिरहेको छ आजभोलि यो इमर्जिङ टेकमा आउँदाखेरि। अब आज अब हामी कमिटी एकदमै जेन्डर फोकस भएको हिसाबले चाहिँ वुमन्स अनि मार्जिनलाइज कमिटीहरूले चाहिँ फेस गरिरहेको ब्यारियर्सहरू छ, उनीहरूको एक्सेसमा नपुगेको केसहरू छ। तपाईँहरूको अर्गनाइजेसनबाट तपाईँले कति लेभलमा काम गर्नु भइरहेको होला त्यो मार्जिनलाइज कमिटीमा चाहिँ टेक्नोलोजी डेटाको एक्सेस दिनलाई होइन। सो त्यो कुरालाई अलिकति स्पिड अप गर्नलाई के कुरा गर्न सकिन्थ्यो, कस्तो खालको इनिसिएटिभहरू लिन सकिन्थ्यो भन्ने खालको क्वेसन्सहरू रेज भएको छ। अनि अब आज हामी एउटा कमिटी रिप्रेजेन्ट गर्ने हिसाबले वा लङ टर्ममा पछि जाँदाखेरि रिप्रेजेन्ट गर्ने जाँदाखेरि चाहिँ यस्तो खालको कमिटीले कस्तो खालको रोल प्ले गर्न सकिन्छ, कस्तो कस्तो एक्टिभिटिजहरू गर्न सकिन्छ टु यो अलिकति बुस्ट गर्ने पार्टमा अलिकति फास्ट पेसमा लाने हिसाबले होइन। किनकि आफ्नै फ्लोमा त चलिहाल्ला, तर हामीले केही एडभोकेसी इफोर्टहरू ल्याउन सकिन्छ कि अवेरनेस गर्न सकिन्छ कि प्रोजेक्ट प्रोग्राम्स केही गर्न सकिन्छ। सो यो डिफ्रेन्ट क्वेसन्सहरूमा चाहिँ वी रियली निड एन्सर्स फ्रम तपाईँहरू सबैजना बसेको बडी पार्टबाट होइन। सो यो इम्पोर्टेन्ट क्वेसन्सहरूको पार्टमा चाहिँ हामीसँग 4-5वटा जति क्वेसन्स छ, जतिसम्म टाइमली भ्याउँछ लेट्स डिस्कस त्यो क्वेसन्सहरूमा तपाईँहरूको थट्स के छ, तपाईँहरूको आइडिया के छ, तपाईँहरूको ओपिनियन्स के छ भन्ने केस नै हो होइन। सो यही भन्दै म चाहिँ अलिकति फ्लोरलाई ओपन गर्छु बाई सोइङ क्वेसन्स। अनि क्वेसन्स आर भेरी इजी, अनि तपाईँहरूको त्यसमा केही ओपिनियन्सहरू छ भने प्लिज सेयर है त। सबभन्दा फर्स्ट क्वेसन चाहिँ अब डेफिनेटली एजुकेसनको कुरा अघि न पनि फर्स्टमै आएको थियो नस्ताले प्रेजेन्ट गर्दाखेरि। अब अहिले अब ट्रेडिसनल एजुकेसन सिस्टम सफिसियन्ट छ कि छैन त? विल ट्रेडिसनल एजुकेसन सिस्टम बी सफिसियन्ट टु प्रिपेयर द जब फर द फ्युचर? अब अहिले हामीले डिस्कस गरिरहेको आइसिटी स्किल्सको कुरा गरिरहँदाखेरि चाहिँ अहिलेको यो ट्रेडिसनल एजुकेसन सिस्टमले चाहिँ वाट डु यु गाइज थिङ्क? अब सफिसियन्ट छ कि छैन होला, छैन भने कसरी इम्प्रुभ गर्न सकिन्छ होला, छ भने त्यसको पोजिटिभ पार्ट्सहरू के छ होइन, छैन भने नेगेटिभ पार्ट्सहरू के छ भन्ने पार्ट नै होइन। सो मेबी अब वी क्यान गो यतिकै ऱ्यान्डमली पनि। अब अहिलेको एजुकेसन सिस्टम्स खासमा अब आजकलको जबको लागि पनि रेडी छैन है। फ्युचरमा त जबहरू झन् के हुन्छ। अब एजुकेसन सिस्टममा चाहिँ हामीलाई कुनै सर्टेन एउटा सानो टपिक भन्दा पनि हामीले चाहिँ होल इकोसिस्टमको सप्लाई चेनहरूको नि नलेज चाहियो हामीलाई है। जस्तै कोही यहाँ मार्केटिङमा काम गर्नुहुन्छ या मार्केटिङ सफ्टवेयरहरू बनाउनुहुन्छ भने त्यो मार्केटिङभित्र पनि यति धेरै कामहरू छ है, यति धेरै एक्सपर्टहरू हुन्छ, एनालिटिक्सहरू थरी हुन्छ, सोसियल मिडिया एनालिटिक्स थरी हुन्छ, कस्टमर सर्भिसहरू मोनिटरिङ गर्ने रिप्लाई सिस्टमहरू त्यहाँ सबै एकदमै धेरै हुन्छ। फ्युचरको लागि चाहिँ अहिलेको एजुकेसनले ट्रेडिसनल एजुकेसनले चाहिँ जबलाई चाहिँ के सप्लिमेन्ट गर्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अफकोर्स सक्दैन। अहिलेकोमा हेर्ने हो भने जब ब्याचलर्सबाट पास आउट होइन्छ अनि जबको लागि एक्चुअल प्रोफेसनल लाइफमा गइन्छ
ह्युज डिफ्रेन्स बिट्विन छ कि हामीले थ्योरीमा पढिरहेको हुन्छ मी कमिङ फ्रम एकदमै नन टेक्निकल फिल्ड हामीलाई के त्यो थ्योरी मात्रै हुन्छ अझ मोर लाइक चाहिँ कति बेलामा त असाइनमेन्ट पनि ह्यान्ड रिटन असाइनमेन्ट चाहिन्छ भनिरहेको हुन्छ मैले एलएलएम गर्दैछु मेरो लास्ट असाइनमेन्ट क्रिमिनल लमा थियो त्यसमा त्यही भन्नुभएको थियो ह्यान्ड रिटन असाइनमेन्ट चाहिन्छ है भनेर आई डोन्ट नो वाट्स द्याट लभ फर द्याट ह्यान्ड रिटन असाइनमेन्ट त्यो ब्याकग्राउन्डबाट नेपालको टियुमा पढ्छु म एकदमै पुरानो एकदमै ठुलो युनिभर्सिटी भन्नेवाला त्यसकोमा आउँदासम्म पनि त्योवाला छैन लको फिल्डमा कुरा गर्ने हो भने हामीहरूको सिलेबसदेखि लिएर एकदमै आउटडेटेड सिलेबस छ लजहरू हामी हेर्छौँ भने हामीले जुन लजहरू पढिरहेको छौँ त्यसले चाहिँ अनलाइन अर आइसिटीलाई चाहिँ कतिको इन्कर्पोरेट गरेको छ भन्ने कुरा हेर्दाखेरि लजहरूमा छँदै छैन भर्खरै आउँदै गरेको लजहरूमा पनि छैन पोलिसिजहरू हेर्ने हो भने एजुकेसन पोलिसिजहरू जति पनि आएको छ बल्ल बल्ल आइसिटी चाहिँ हुनपर्छ है अब त्यो कम्प्युटरलाई चाहिँ हटाएर आइसिटी सब्जेक्ट राख्ने भन्नेसम्म बल्ल आइपुगेको छ तर त्यो पढाउने चाहिँ को छ भनेर चाहिँ हेर्न इक्वली इम्पोर्टेन्ट छ जस्तो लाग्छ मेरो फ्यामिलीमा मेरो मम्मी बाबा दुवैजना टिचर हुनुहुन्छ एकदमै ट्रेडिसनल वेबाट आफूले पढेर आउनुभयो ट्रेडिसनल वेमा नै पढाउनुहुन्छ उहाँलाई कोभिडको टाइममा म काठमाडौँमा नबसेर चितवन गएको थिएँ सो चितवनमा जाँदाखेरि मैले मेरो मम्मी पास्ट 25 इयर्सदेखिबाट प्रिन्सिपलको रूपमा काम गर्दै हुनुहुन्छ प्राइमेरी स्कुलमा पढाउनुहुन्छ डिफ्रेन्ट इङ्ग्लिस सिस्टमहरू ल्याइरहेको छ जो अप टु डेट भइरहेको हुन्छ अनि उहाँलाई एकचोटि चाहिँ ट्रेनिङ दिन्छ अनि त्योबाट ट्रेनिङ हुँदैन होइन अनि विथ चेन्जिङ टेक्नोलोजी त्यसमा पनि अपडेटहरू आइरहेको हुन्छ अनि एभ्री टाइम अहिले पनि बेला बेलामा छोरी यो के गर्ने हो अब हेरिदेऊ न भन्नुहुन्छ अनि एनी टेक्स्टबाट मैले हेरिदिइरहेको हुन्छु उहाँहरूले नै पढाउने हो अहिलेको जेनेरेसनलाई पनि सो हामीले फ्युचरको लागि हेरिरहेको छौँ भने हाम्रो एजुकेसनलाई हेर्दैछौँ भने त्यो एजुकेसन ट्रेन कसले गरिरहेको छ त्यहाँ पढाउने टिचरहरू होस् ट्रेनीहरू होस् ट्रेनर्सहरू होस् प्रोफेसरहरू होस् उहाँहरूमा पनि अप टु डेट त्यो चाहिँ हुनपर्छ उहाँहरूमा पनि टिचिङ लर्निङको प्रोसेस जसरी जबहरूबाट आइसिटीमा सिफ्ट भइरहेको छ उहाँहरूको लर्निङ टिचिङ मा पनि सिफ्ट हुनपर्छ भन्ने चाहिँ नेसेसरी लाग्छ होइन मलाई अब हामीले स्टुडेन्टहरूको बारेमा फोकस गरिरहँदाखेरि स्टुडेन्टलाई कसले पढाउँछ भनेर पनि उहाँहरूमा पनि अलिक बढी फोकस हुनपर्छ होला उहाँहरूलाई पनि अलिक बढी ट्रेन गराउने त्यसको लागि गभर्मेन्ट सेक्टरबाट नन गभर्मेन्ट सेक्टरबाट कसरी गर्न सकिन्छ एआईको कुरा हामी गरिरहेको छु अहिले पनि अपार्ट फ्रम अलिकति राम्रोवाला स्कुल बोर्डिङ स्कुलहरू सरकारी गभर्मेन्ट स्कुलमा जाने हो भने त एआईको आर्टिफिसियल इन्टेलिजेन्सको पनि आउँदैन होला कि उहाँलाई के हो च्याट जिटिपी भनेको के हो उहाँलाई थाहा छैन च्याटसम्म थाहा छ होला च्याट जिटिपी थाहा छैन सो उहाँहरूलाई चाहिँ बढी अलिक फोकस गरेर फ्युचरको लागि हामी कुरा गर्दैछौँ भने प्रेजेन्टको लागि अहिले नै फ्युचर सुधार्नु छ भने प्रेजेन्टमा नै काम गर्नुपर्छ सो टिचरहरूकोबाट चाहिँ काम गर्दाखेरि अझ बेटर हुन्छ होला स्पेसल्ली मार्जिनलाइज कम्युनिटीहरूको लागि चाहिँ इक्वल एक्सेस त्यो स्किलहरूको कुरा गर्दा चाहिँ फर्स्ट मलाई लाग्ने चाहिँ एज आई कम फ्रम ल एन्ड पोलिसीको कुरामा नै काम गरिरहेको पढ्न पनि त्यही पढेको भएर चाहिँ पोलिसी इन्टरभेन्सन चाहिँ हाम्रो लागि वान अफ दि मोस्ट युजफुल र सबैभन्दा सजिलो हुने काम गर्न सक्ने चाहिँ पोलिसी इन्टरभेन्सन हुन्छ होला हामीसँग अहिले 3 तहको सरकार रहेको छ स्थानीय तह छ हामीसँग स्टेट प्रोभिन्स गभर्मेन्ट छ अनि फेडरल गभर्मेन्ट छ सो फेडरल गभर्मेन्टले कति धेरै काम गर्न खोज्छु भन्दा पनि नसकि रहेको बेलामा चाहिँ लोकल गभर्मेन्टलाई चाहिँ हामीले अलिकति बढी युजफुल गराएर स्किलहरूको कुरामा आइसिटीको कुरामा चाहिँ अलिकति मोर पोलिसी इन्टरभेन्सनको थ्रुबाट जान सक्छ र पोलिसी इन्टरभेन्सन गर्दा पनि जहिले पनि हाम्रोमा चाहिँ के छ भन्दा टप टु बटम अप्रोचमा गइरहेको छ कि कति बेला यस्तो मार्जिनलाइज कम्युनिटीहरूको बारेमा कुरा गर्दाखेरि ब्याकवर्ड कम्युनिटीहरूको बारेमा कुरा गर्दाखेरि जहिले पनि टप टु बटम अप्रोचले चाहिँ काम नगर्न सक्छ त्यसको लागि हामीले बटम टु टप पोलिसी इन्टरभेन्सन कसरी गर्ने भन्ने कुरा चाहिँ हेर्नुपर्छ सो हाम्रो लागि चाहिँ हामी आइसिटीमै कुरा गरिरहेको छु आइसिटी भन्ने बित्तिकै डेटा ड्रिभनको कुरा गर्छौँ होइन सो डेटा ड्रिभन पोलिसी इन्टरभेन्सन गर्न सक्यौँ भने कुन एरियामा अरू कुन जेन्डरलाई कुन सेक्सुअल ओरिएन्टेड कम्युनिटीलाई चाहिँ कस्तो खालको स्किल दिँदाखेरि चाहिँ बेटर हुन्छ भन्ने खालको चाहिँ एउटा खालको डेटामा बेस भएर पोलिसी इन्टरभेन्सन गर्न सकिन्छ होला मेरो लागि
डेटा ड्रिभन क्रिटिकल थिङ्किङ सफ्ट स्किल जति इम्पोर्टेन्ट छ अरूको लागि नहुनसक्छ, म जस्तो कम्युनिटीलाई लाग्ने स्किल अरूको लागि नहुनसक्छ। सो त्यसको लागि चाहिँ पोलिसी इन्टरभेन्सन लोकल गभर्मेन्टको थ्रुबाट अझ त्यो पनि डेटा ड्रिभन हुनपर्छ भन्ने चाहिँ मलाई लाग्छ। I used to work as a lecturer in engineering, TU affiliated engineering college में. So like सुन्दाखेरि चाहिँ कस्तो अचम्म लाग्छ कि म I go there and त्यसपछि मेरो प्रेजेन्टेसनबाट म पढाउँछु भन्दाखेरि स्टुडेन्ट्स वर लाइक नो हामीले बोर्डमै लेखाएर पढाउनु न भनेर भन्छ कि। सो आज लाइक होइन किनभने लाइक फ्युचर अफ स्किल्स इज सो इम्पोर्टेन्ट भन्ने कुरा यसबाट पनि थाहा हुन्छ कि लाइक आई एम फ्रम द लाइक अहिलेको जेनेरेसन होइन। सो अहिलेको जेनेरेसनमा मलाई टेक्नोलोजी युज गर्न आउँछ, ल्यापटप युज गर्न आउँछ, पिपिटी बनाउन आउँछ। सो मेरो लागि अब मैले पढाउन गएँ भने त आई वुड एक्सपेक्ट प्रेजेन्टेसन सबै ठाउँमा चाहिँ पावर पोइन्ट होस् त्यो होस् भनेर म एक्सपेक्ट गर्छु नि त। बट त्योवाला नै इन्भाइरोमेन्ट नै क्रिएट गरिदिएन, लाइक भएन स्कुलमा अथवा कलेजमा भने चाहिँ हाउ वुड आई एम लाइक सपोज टु टिच देम इन पावर पोइन्ट होइन। अनि त्यो पनि नेसेसरी छ जस्तो लाग्छ। लाइक रिसोर्सेस एलोङ साइड स्किल्स भयो, रिसोर्सेस पनि नेसेसरी लाग्छ। अनि त्यसपछि स्टुडेन्टहरूले अरूहरू टिचरहरूले पनि पढाउनुहुन्छ भनिसकेपछि दे वुड एड्याप्ट नि त त्यसमा। सो त्यो चाहिँ नेसेसरी लाग्छ। अनि बिसाइड द्याट हामी चाहिँ स्कुल लेभल्सहरूमा स्कुल्सहरू लेभलहरूमा हामीले वर्कसप्सहरू गराइरहेको हुन्छौँ होइन। सो ट्रेडिसनल त अभियसली छ हाम्रो एजुकेसन सिस्टम होइन। बट वाट आई रियलाइज इज स्टुडेन्ट्सहरूलाई चाहिँ जति यो डिजिटल र टेक्नोलोजी रिलेटेड कुरा सिक्छन् उनीहरूले त्योभन्दा पनि लाइक मोबाइलबाट कम्प्युटरबाट सिकिरहेको हुन्छ कि इभन गभर्मेन्ट लेभलको स्कुलको स्टुडेन्ट्सहरूले पनि दे नो एबाउट एआई के होइन। अनि त्यसपछि दे नो एबाउट च्याट जिपिटी सबै थाहा छ। बट उनीहरूले त्यो आफ्नो के अरे आफ्नो एजुकेसन सिस्टमबाट भन्दा पनि बाहिरबाट सिकिरहेको हुन्छ क्या। सो त्यति बेला त्यसमा पनि लाइक बट दे आर इन द स्टेज द्याट दे डोन्ट नो वाट इज राइट एन्ड रङ एन्ड वाट सुड बी त्यो ब्यारियर्स के हुन्छ लाइक कुन चाहिँ फल्स हो कुन चाहिँ ट्रु हो भन्ने कुरा थाहा हुँदैन नि त। सो त्यतातिर पनि वी निड टु डिस्कस कि आउटसाइड एजुकेसन सिस्टमबाट पनि जुन उनीहरूले लर्न गरेको कुरा चाहिँ उनीहरूलाई कसरी दे क्यान फिल्टर आउट भनेर चाहिँ आई थिङ्क द्याट इज अल्सो इम्पोर्टेन्ट। थ्याङ्क यू। तपाईँले अब एजुकेसन कस्तो के चाहियो अब हामीले भन्दा पनि है यहाँ यङ लेडिजहरूले जुन बोल्नुभयो होइन उहाँहरूले अहिले फिल गरिरहेको त्यो राम्रै भयो है। मैले चाहिँ अहिले कार्यक्रम सुरु गरेकोमा यो काठमाडौँ नगरपालिकाले होइन यो फ्राइडे एक दिन चाहिँ बुक हलिडे भनेर चाहिँ होइन टेक्निकल सब्जेक्ट केही सिकाउने किताबबाट होइन कि केही स्किलहरू सिकाउने हो यो चाहिँ मलाई एकदम राम्रो लाग्यो होइन। यसरी नै इनिसिएटिभहरू हामीले पनि ल्याउन सक्यो भने राम्रो हुन्छ। र यही इनिसिएटिभलाई चाहिँ होइन अहिले अब मोबाइल बनाउने होइन फर्निचर बनाउने त्यस्तो चाहिँ सिकाइरहेछ डिजिटल स्किल। तर आइसिटी सम्बन्धी अब हामी यति धेरैजना छौँ हामीले केही नि यस्तो स्किल पनि सिकाइदिनु भनेर नि हामीले प्रिपेयर यही उयोबाटै प्रिपेयर गरेर पनि हामीले यो नगरपालिकाहरूलाई दियो भने यो उनीहरूले जुन सुरु गर्यो नि अभियान है त्यसमा चाहिँ हामीले बढी टेक्नोलोजी सम्बन्धी अझ सके त अझ गर्ल्सहरूलाई नै छुट्टै सिकाइदेऊ भनेर पनि हामीले केही इनिसिएटिभ होइन केही गर्ने आइसिटी रिलेटेड प्र्याक्टिकल नलेजको लागि प्रोग्राम बनाएर दियो भने चाहिँ त्यसमा फ्रुटफुल हुन्छ। म चाहिँ अलिकति स्टुडेन्टको पर्सपेक्टिभबाट भन्छु किनकि म पनि स्टुडेन्ट नै हो। अनि हामीलाई चाहिँ यो एजुकेसन सिस्टम इनेफेक्टिभ भएको चाहिँ टिचरहरू त्योहरू भन्दा पनि हामी स्टुडेन्टको मोटिभ के हो त पढ्नको लागि मार्क्स हायर गेन गर्ने त्यही मात्रै एन्ड मोटिभ भयो क्या क्लासमा पढ्नुको रिजन। अनि मैले थ्रु आउट द सेमिस्टर मेहनत गर्नु र मैले त्यो ग्यापको 3 दिनमा पढेर लिएर आएको मार्क्समा धेरै भइदियो कि 10 मार्क्सको फरक होला नभए त्यति धेरै पनि हुँदैन। अनि म त्यो 10 मार्क्सको लागि त्यो 6 महिना कन्टिन्युसली म पढ्दिनँ क्या। टिचरले इफ मेरो करिकुलम एकदमै राम्रो छ टियुको त्यो रेफरेन्स बुकहरू पनि राम्रो छ मलाई असाइनमेन्ट दिनुभएको छ गोल्ड मेडलिस्ट अझ म पिकेमा राम्रो टिचरहरू हुनुहुन्छ गोल्ड मेडलिस्ट टिचरहरू आएर पढाउनुहुन्छ यो गर भन्नुहुन्छ। बट आई वुड फाइन्ड त्यो चिट गर्ने वे फाइन्ड आउट गर्छु त्यो डिलिजेन्ट भएर असाइनमेन्ट गर्नुभन्दा चिट गर्ने वे फाइन्ड आउट गर्छु बिकज मेरो मोटिभ भनेको लास्टमा त्यही मार्क्स लिएर आउनु मात्रै हो।
अनि हामी स्टुडेन्टहरूले भन्छौँ नि यो युनिभर्सिटीको चाहिँ हामी म्याक्सिमम् टाइम चाहिँ त्यही स्पेन्ड गरेर हुन्छ तर त्यहाँबाट चाहिँ केही प्रोडक्टिभ हुँदैन तर एक दिन वर्कसपमा गयो भने चाहिँ कति धेरै सिकेर आउँछौँ भन्दाखेरि त्यो वर्कसपमा जाँदाखेरि मोटिभ नै छुट्टै हुन्छ अनि युनिभर्सिटीमा पढ्दाखेरि मोटिभ नै छुट्टै हुन्छ अनि त्यही भएर हामीले लगाउने इफर्ट अनि कन्सन्ट्रेसन पनि डिफ्रेन्ट हुन्छ सो अलिकति यो हाम्रो इभ्यालुएसन सिस्टममा चाहिँ वर्क गरेर त्यसमा चेन्जेस लिएर आउन सक्यो भनेदेखि चाहिँ धेरै हदसम्म सायद समस्याहरू समाधान हुन्छ होला धन्यवाद अस्ति भर्खर देयर वाज नेपाल university bill that was tabled 2 days back. This is supposed to be a new of its own kind, a whole new university with, let's say, this just a liberal arts choose garna milne, multidisciplinary liberal arts choose garne halko. So that's a hopeful news. I just wanted to share. And from a perspective of student, I don't want to take the victim card in, but I think we are the victim. तो marks वाला system चाहिँ we have been, it's deep rooted into us and that is why we just tend to follow that because that has been the case for previous so many decades, let's say. And I just want to share a funny thing about Nepal University bill. They plan to open a whole new university rather than fixing the old university because corruption is so deep rooted into our system. Education system in engineering college ma computer engineering ma haina ani I would have loved for a lot of things to be ekdamai practical ke hands on experience wise huncha ni industry kai mancheharu aera what is this about taba we've learned about lots of stuff haina big data dekhin hadoop dekhin elective ma there's a lot of stuff java dekhin lera but it's just like ekdam surfacely kya what is it about bhana ma timलाई explain गर्न सक्छु होला अहिले but industry ma gaera chai it's just like somebody questions and I answer type ko matre kya ani that I think is the fault in our education system bhanum na very superficial kya ani so what I think could be done is haina just like euta programming matrai cha hai bhanera programming or huncha ni bunch of job options kya त्यो matrai नभएर हामीसँग त धेरै कुराहरु छ नि त अब I can be like a हुन्छ नि graphic designer देखि लिएर SEO optimization देखि लिएर big data हुन्छ नि blockchainहरु धेरैको कुराहरु इन्डस्ट्रीमा हामीलाई कता हेल्पफुल हुन्छ ल साइबर सिक्युरिटी नै भनौँ I mean साइबर सिक्युरिटी राइट नाउ कति कुराहरु चाहिँ मैले जबमा इन ह्यान्ड एक्सपिरियन्स गरेर और आफैले आफ्नो स्किल्स इम्प्रुभ गरेर पर्सनलाइज वेमा नै I adapted to it भनौँ न rather than my university playing a huge role in it. So what could have they done or what I think I would change right now is industry professionals बडे ल्याएर एकदम hands on practical हुन्छ नि वर्कसप भनौँ तर I would have loved to received it while I was in college rather than हुन्छ नि I mean बाहर पढ्यो भनौँ न आफूलाई अब अहिले आएर so yeah that's what I wish would have happened. वान नम्बर क्वेसन्सको हाम्रो अलिकति कन्क्लुजन भनेकै ट्रेडिसनल एजुकेसन इकोसिस्टम इनफ छैन अनि डेफिनेटली अब म्यामले भन्नु चाहिँ अब लोकल गभर्नमेन्टले एक लेभल अफ कामहरू भएको छ अझै हामीले अब धेरै लेभल अफ गर्न बाँकी छ भन्ने केस नै भयो तर कमिङ टु अब एजुकेसन सिस्टमलाई अलिकति च्यालेन्ज गरेर जानेवाला पार्टमा अर्को सेकेन्ड लेभल अफ क्वेसन्स आई थिङ्क जुन चाहिँ इन्ट्रेस्टिङली डिस्कस हुन सकिन्छ जस्तो लाग्छ किनकि यो सफ्ट स्किलवाला केसमा के नट जस्ट हार्ड स्किल अब टेक्नोलोजी भन्ने बित्तिकै मलाई अब प्रोग्रामिङ नै एकदमै दामी गर्न आउनुपर्छ होइन म कोडर नै बन्छु म डेभलपर नै बन्छु भन्ने छैन होइन सो देयर आर लट्स अफ अल्टरनेटिभ करियर्स टेक्नोलोजीको यति धेरै क्याटेगोरी छ सो त्योवाला पार्टमा तपाईँहरूले रियलाइज गर्नुभएको वा नोटिस गर्नुभएको पार्टमा चाहिँ अब अलिकति मोस्ट भ्यालुएबल स्किल्स के हो त अहिलेको केसमा नेपालमा देख्नु भएको अब डेफिनेटली ग्लोबलमा त धेरै कुरा छ तर हामी अहिले लोकल ग्रासरुटमा काम गरिरहँदाखेरि लोकल कम्युनिटिजमा काम गरिरहँदा काठमाडौँ वा काठमाडौँ बियोन्डमा गएर काम गरिरहँदाखेरि देख्नु भएको अलिकति यो स्किल्सहरूमा चाहिँ अझै अपर्च्युनिटी राम्रो छ हामीले धेरै प्रोग्रामहरू गरेर इन्हान्स गर्न सकिन्छ अझै धेरै स्पेस क्रिएट गर्न सकिन्छ भन्ने पार्टमा अलिकति मोस्ट भ्यालुएबल स्किल्स के हो अनि सफ्ट स्किलको पार्टमा आउँदाखेरि अनि त्यो रोल अफ सफ्ट स्किल भनिन्छ नि कम्युनिकेसन्स प्रेजेन्टेसन्स
धेरै कुराहरू आउँछ त्यो रोल्स अफ सफ्ट स्किल के हुनसक्छ फ्युचर अफ वर्क प्लेसमा होइन अब तपाईँहरूले आफैले काम गर्नुभएको अर्गनाइजेसनकै केस लिएर भन्नुभयो नै हुन्छ होइन मेबी यस्तो खालको सफ्ट स्किल भयो भने चाहिँ उसको इन्डिभिजुअल करियरमा पनि ग्रोथ भयो फ्युचर्समा पनि ग्रोथ भयो तर अर्गनाइजेसनलाई पनि त्यही लेभल अफ सपोर्ट मिल्न सकिन्छ भन्ने बेसमा सो any types of opinions or thoughts are very welcome, right? यो वाला पार्टमा के छ तपाईँहरूले देख्नु भइरहेको अलिकति मोस्ट भ्यालुएबल स्किल्सहरू अहिलेको केसमा नेपालको केसमा बसेर कुरा गरौँ होइन अझै लोकलमा जानु पाए झन् बेस्ट अनि सफ्ट स्किलको रोल्स इन द फ्युचर अफ वर्क प्लेसमा मैले चाहिँ एडुकेसन सेक्टरमा चाहिँ मैले बिबिआइएस गरेको थिएँ होइन इट्स ब्याचलर्स इन बिजनेस इन्फर्मेसन सिस्टम होइन अनि एट द्याट पोइन्ट चाहिँ मलाई थाहा थिएन लाइक त्यो सब्जेक्ट पढेर चाहिँ मैले किप गर्ने भनेर सो आई वेन्ट फर मोर म्यानेजरियल जब होइन बट आई केम अक्रस हाम्रो अहिलेको कम्पनी रुमसन होइन यहाँ चाहिँ आइटी सेक्टरमा चाहिँ लाइक म्यानेजरियल जब पनि हुन्छ फर इक्जाम्पल प्रोजेक्ट म्यानेजर भयो होइन सो यो जबहरू हुन्छ भनेर चाहिँ काइन्ड अफ मलाई कलेज बेलामा या आइडिया नै हुँदैन होइन सो कमिङ टु सफ्ट स्किल्स अहिले म आइटी कम्पनीमा काम गरिराख्दाखेरि आइटी कम्पनीमा चाहिँ दुईवटा साइड हुन्छ एउटा बिजनेस टिम काइन्ड अफ साइड हुन्छ अनि एउटा चाहिँ मोर टेक्निकल साइड हुन्छ होइन अनि टेक्निकल साइडमा चाहिँ अहिले चाहिँ मैले के ग्याप देखिरहेको छ भने टेक्निकल साइडमा चाहिँ सफ्ट स्किल्स भन्ने कुरा नै छैन होइन दे वर्क लाइक तिमीले काम गर्यो एन्ड देन द्याट्स इट एन्ड अनि म्यानेजरल साइडमा चाहिँ टेक्निकलिटीहरू कम हुने होइन उनीहरूले चाहिँ त्यो कुराहरू नबुझ्ने सो त्यो चाहिँ ग्याप देखिन्छ क्या सो टेक्निकल पिपलहरूलाई चाहिँ अलिकति सफ्ट स्किल्सहरू चाहिँ मोर इम्पोर्टेन्ट भइरहेछ बिकज आइटी इज ग्रोइङ इन नेपाल होइन त्यसले गर्दाखेरि चाहिँ सफ्ट स्किल्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ सो अनि द की इज कम्युनिकेसन होइन तर कसरी कम्युनिकेट गर्ने आफूलाई कसरी क्लाइन्टहरूको अगाडि राख्ने होइन यस्तो कुराहरू चाहिँ टेक पिपलहरूलाई चाहिँ सिक्नुपर्ने कुराहरू हो जस्तो लाग्छ मलाई नट लाइक एभ्री टाइम म्यानेजर पिपलहरूले सिभ गर्दैन उनीहरूलाई होइन सो आई गेस त्यो वाला पार्ट चाहिँ छ अनि सिमिलरली वर्कफोर्समा जानको लागि चाहिँ अहिलेको सेक्टरमा चाहिँ टेक्निकल एडुकेसन इज अल्सो इम्पोर्टेन्ट होइन तर त्यही भन्दै गर्दाखेरि अघि भने जस्तै एडुकेसन इज नट सफिसियन्ट अनि त्यसले गर्दाखेरि चाहिँ वर्कफोर्समा आउने बेला चाहिँ एभ्रीबडी क्वेसन्स यो तिमीसँग 5 वर्षको एक्सपिरियन्स हुँदै पनि यु हेभ टु वर्क अन लो स्यालेरी समटाइम्स होइन सो यस्तो कुराहरू चाहिँ आउँछ सो अहिलेको सिचुएसनमा चाहिँ आई थिङ्क सफ्ट स्किल्स इज भेरी इम्पोर्टेन्ट इन आइटी सेक्टर बिकज त्यसमा हाम्रो कलेजहरूले फोकसै गरेर हुँदैन कि अहिले लाइक आइटी कलेजेसहरू अरू लाइक इन्जिनियरिङ कलेजेसहरूमा गयो भने प्रेजेन्टेसन कम्युनिकेसन स्किल्स भनेर आई थिङ्क बेयरली प्रेजेन्टेसन्सहरू मात्र हुन्छ होला क्लासमा होइन नट इभन लाइक कम्युनिकेसन स्किलको ट्रेनिङहरू पनि दिँदैन होइन नथिङ एल्स जस्तो लाग्छ मलाई चाहिँ अहिलेको सेक्टरमा चाहिँ सो आई गेस कलेज लेभलदेखि नै वी सुड ग्रुम देम लाइक कसरी आफ्नो स्किल्सहरू बिल्ड गर्ने कसरी कम्युनिकेट गर्ने भनेर चाहिँ अघि हाम्रो जुन प्रेजेन्टेसन भएको थियो 2027मा रिलेभेन्ट हुने स्किल्स आई नोटेड त्यसमा मोर देन 50% चाहिँ सफ्ट स्किल्सहरू नै थियो है त्यहाँनिर बिकज क्रिएटिभ थिङ्किङ अनि त्यहाँदेखि लाइफ लङ लर्नर होइन सो धेरै कुराहरू चाहिँ आफ्नो एटिच्युडमा पनि डिपेन्ड हुने हामीले कति कुराहरू हामीले लर्न गर्न सकिन्छ तर इफ समन कम्स विथ अ राइट एटिच्युड वी क्यान टिच देम भन्ने चाहिँ एउटा हायरिङ गर्दाखेरि नै कम्पनीमा फिल गर्ने कुरा हो होइन सो सफ्ट स्किल चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई र कम्पनीमा पनि त्यसमा चाहिँ लाइक अब एजुकेसन सिस्टममा त हामीले भनिहाल्यौँ हामीलाई प्रब्लम छ भनेर तर वान्स पिपल गेट इन टु वर्क फोर्स त्यहाँ गएर पनि आफूले लर्न गर्न सकिन्छ होइन देयर आर मेनी कम्पनीज विच इन्करेज पिपल टु जोइन कम्युनिटिज लाइक टोस्ट मास्टर्स where people are helped in presentation and communication skills होइन सो त्योहरू गर्ने अनि आफ्नो लिडरसिप
क्यापेबिलिटिजहरूलाई बढाउने चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ र एज वी रियलाइज द्याट हाउ क्यान वी प्रिपेयर फर द जब द्याट हेज नट यट कम अप लाइक फर द जब द्याट अपियर्स इन फ्युचर सो आई थिङ्क त्यसको लागि चाहिँ हामीलाई लर्निङ एटिच्युड हुनु नै सबसे इम्पोर्टेन्ट हो होइन सो त्यही भयो भने चाहिँ वी विल सक्सिड एन्ड दस इट इज रियली इम्पोर्टेन्ट अनि अघि प्रदीप्ताले भनेको कुरामा पनि लाइक मलाई पनि रियलाइज भएको हो कि वन्स आई ग्रेजुएटेड एज एन इन्जिनियर प्रोग्रामिङ मलाई त्यति इन्ट्रेस्ट लाग्दैन थियो र तर त्यो जेनरल नोसन चाहिँ प्रोग्रामिङ नजान्दाखेरि चाहिँ आइटी इन्डस्ट्रीमा सर्भाइभ गर्न गाह्रो हुन्छ भन्ने जुन इम्प्रेसन थियो त्यो चाहिँ वन्स आई स्टार्टेड वर्किङ आई रियलाइज इट इज नट होइन अनि अ कपल अफ इयर्स अगो वेन आई वाज इन्भाइटेड एज अ स्पिकर फर WLIT मेरो मेन टपिकै त्यो आई लिस्टेड आउट all the possibilities that the girls who were about to graduate could get into as an employee in an IT industry, then which didn't require programming knowledge. Includes designing, includes QA engineering, includes product management, project management, you know. So अहिले त त्यो लिस्ट पनि अझ लामो भएको छ अनि with the advancement of technology फ्रिलान्सर्सहरू पनि एकदमै धेरै रिमोट वर्कर्सहरू पनि एकदमै धेरै आइरहेको छ हाम्रो लाइक छ अहिले नेपालमा होइन अनि त्यसमा चाहिँ हाम्रो आइटी इन्जिनियर्स लाइक नेपालमा भएको हाम्रो इम्प्लोइजहरूको एउटा कमजोरी चाहिँ मलाई के लाग्छ भने हामीले चाहिँ हामी वी रियली वर्क हार्ड बट वी फेल टु प्रेजेन्ट द्याट होइन लाइक हामीले अहिले नै पनि हामी के अरे हाम्रो हेडक्वार्टर डेनमार्कमा छ नेपालमा हामी डेभलपमेन्ट गर्छौँ मार्केटिङ एन्ड अल द्याट उतापट्टि गर्छौँ होइन सो त्यहाँनिर पनि मलाई चाहिँ हाम्रो यहाँ नेपालमा हामीले काम गर्दाखेरि चाहिँ हामीले चाहिँ मेहनत चाहिँ गरेको हुन्छ तर त्यसलाई चाहिँ हुन्छ नि त्यही किसिमले पोर्ट्रे गर्नु त्यही किसिमले चाहिँ ल गरेको छ भन्ने कुरा देखाउन चाहिँ अलिकति कमजोर भएको जस्तो मलाई फिल हुन्छ रियलाइज हुन्छ होइन सो त्यो पनि इम्पोर्टेन्ट हो कुनै टाइममा किनभने अब 2-3टा टिमहरू मिलेर काम गरेको हुन्छ डेडलाइनहरूमा अग्री गरेको हुन्छ अनि हामीले स्लिप गरेको टाइममा चाहिँ पिपल मेक ए very big fuss about it होइन तर when they fail to commit on that त्यहाँनिर चाहिँ अलिकति हुन्छ अनि we tend to be silent के सो त्यस्तोहरू चाहिँ यो सफ्ट स्किलले लिडरसिप स्किल्सले नै त्यस्तो कुराहरूलाई चाहिँ पुश गर्न सकिन्छ जस्तो लाग्छ मलाई सो त्यही हो थ्याङ्क यू मेरो ब्याचलर सकेको चाहिँ 1 वर्ष भयो अनि थर्ड इयरमा हुँदाखेरि वी ट्राई टु अर्गनाइज एन इभेन्ट नेसनल लेभल इभेन्ट है अनि अब क्लासमा मात्रै पढिरहेको त्यही बोल्न आउँदैन नि त अब अरूलाई प्रेजेन्ट गर्न आउँदैन स्पोन्सरसिप लेटर लेख्न आउँदैन है इभेन्ट सुरु हुने 1 हप्ता बाँकी छ 1 रुपियाँ उठेको छैन कस्तो टेन्सन के अनि त्यस्तो बेलामा लाइक कसैले अब यसरी यो प्रोसेसबाट जाँदाखेरि ठिक हुन्छ अलिकति गाइड मात्रै के गर्ने त आफैले हो अनि त्यस्तो गरिदिएको भयो हुन्थ्यो किनभने लास्टमा लाइक त्यही स्किल छ तर प्रेजेन्ट गर्न आएन भने त त्यो केही पनि नै भएन मार्केटमा सस्टेन गर्नै गाह्रो हुन्छ अनि लाइक त्यही इभेन्ट्सहरू नै धेरै प्रमोट गरेर लाइक कलेजहरूले कलेज लेभलबाट यस्तो इभेन्ट्सहरूमा धेरै जाऊ पार्टिसिपेट गर भनेर त्यति मात्रै अपर्च्युनिटिज दियो भने पनि स्टुडेन्टहरूले आफै सिक्छ के लाइक सिकाउनै पर्ने होइन नि त किनभने आफैले सिक्ने नै हो लास्टमा त अनि त्यो भएर त्यस्तो अपर्च्युनिटिजहरू धेरै भइदियो भने ठिक हुन्छ होला आई थिङ्क अनि यो अहिले कम्पनीहरूले स्टुडेन्ट फेलोसिप प्रोग्राम भनेर पनि गरिरहेको हुन्छ अनि त्यो पनि अझै धेरै भएको भए लाइक एभ्री स्टुडेन्टले त अपर्च्युनिटी पाउँदैन नि त अनि सकेसम्म धेरै स्टुडेन्टले पाइदियोस् किनभने लाइक अर्गनाइजेसन कुनै पनि आइटी कम्पनीहरूलाई अथवा कुनै पनि अर्गनाइजेसनलाई पनि त युथ चाहिन्छ फ्युचर इम्प्लोइजहरू त चाहिन्छ नै त्यो एउटा कुरा भयो अनि प्लस यो सोसल अर्गनाइजेसन्सहरू लाइक स्मार्ट सिटी WLITहरू सुरुमा मलाई थाहा भएको भए आई वुड लर्न सो मच हुन्थ्यो किनभने त्यहाँबाट लाइक सफ्ट स्किल पनि अनि टेक स्किल्स पनि जुन हाम्रो कलेजमा प्रोभाइड भएको हुँदैन त्यस्तोहरू पनि पहिल्यैदेखि एक्सपोजर हुन्थ्यो अनि
एउटा चाहिँ आई फिल लक्की मैले मेरो कलेजमा भर्खर 2 वर्ष भयो थियो सुरु भएको म पास आउट हुने बेलामा रिसर्च एन्ड डेभलपमेन्ट युनिट भनेर अनि त्यो युनिटमा चाहिँ त्यहाँबाट दाइ हुनुहुन्थ्यो हि वाज द हेड अनि उहाँले चाहिँ मलाई बिजनेस डिस्कसन हुन्छ नि कम्पनीमा लाइक हाउ दे डिल द बिजनेस लाइक यो किनभने कम्पनीहरूलाई पनि स्टुडेन्ट चाहिरहेको हुन्छ अनि स्टुडेन्टलाई चाहिँ अपर्च्युनिटी चाहिरहेको हुन्छ अनि ही युज टु टेक मी के त्यो बिजनेस मिटिङ्सहरूमै अनि लाइक इन्डस्ट्रीको अलिकति एक्सपोजर भए राम्रो हुन्थ्यो एउटा सब्जेक्ट छ कि इन्जिनियरिङमा इन्स्ट्रुमेन्टेसन सेकेन्ड त्यसमा चाहिँ इन्डस्ट्री पढ्न जाने रे लाइक इन्डस्ट्री टुर गर्ने अनि त्यसको बारेमा रिपोर्ट बनाउने हाम्रो त लकडाउनको बेलामा पऱ्यो त्यो पनि जान पाएन अब कसको रिपोर्ट छाड्यो थाहा छैन कि लाइक त्यस्तो कन्डिसन छ अनि आई थिङ्क टियुले अब इन्जिनियरिङमा इन्टर्नसिप म्यान्डेटरी बनाउन खोजिरहेछ क्या आई थिङ्क द्याट इज अ पोजिटिभ थिङ हाम्रो क्वेसन चाहिँ दुईवटा फेजमा थियो मेरो एन्सर पनि दुईवटा फेजमा दिन्छ है त एउटा भनेको चाहिँ सफ्ट स्किल रिलिभेन्ट छ कि छैन अथवा रोल के छ सफ्ट स्किलको भन्दा एकदमै इम्पोर्टेन्ट रोल छ सफ्ट स्किलको मी बिङ फ्रम द नन टेक्निकल ब्याकग्राउन्ड मैले मार्केटमा सस्टेन गर्नको लागि मलाई आफ्नो भित्रबाट मलाई के फिल हुन्छ भन्दा मेरो सफ्ट स्किल जे छ कम्युनिकेसन होस् या क्रिटिकल थिङ्किङ जुनमा म बढी काम पनि गरिरहेको छु सिकि पनि रहेछु जे होस् त्यो चाहिँ मेरो एउटा प्लस पोइन्ट भनौँ अथवा मैले सिक्नुपर्ने कुरा चाहिँ त्यो हो जस्तो मलाई फिल हुन्छ भने सफ्ट स्किल इज भेरी इम्पोर्टेन्ट फर फ्युचर वर्क प्लेस एज वेल अर्को क्वेसन भनेको चाहिँ वाट स्किल इज इम्पोर्टेन्ट अथवा कुन स्किल चाहिँ सस्टेन गर्नको लागि इम्पोर्टेन्ट भन्ने कुरामा चाहिँ मेरो फिल चाहिँ मलाई फिल के हुन्छ भन्दा म नन टेक्निकल फिल्डको भएको भएर टेक्निकलिटीको बारेमा चाहिँ उहाँहरूले अघि भनि नै सक्नुभयो के चाहिन्छ आइटी फिल्डमा होस् या डेटासँग काम गर्दाखेरि के चाहिन्छ भन्ने कुरा मलाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट एउटा स्किल भनेको चाहिँ कन्टिन्युस लर्निङ अथवा अप स्किलिङ टेक्नोलोजीले डेभलपमेन्ट गरिरहेछ टेक्नोलोजीमा अपडेट आइरहेछ भने म इरिलेभेन्ट नहुँ भन्नाले मैले आफ्नो स्किललाई पनि रिनोभेट गर्नुपर्छ म आफ्नो स्किललाई पनि अप स्किल गरिराख्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो सो मोस्ट इम्पोर्टेन्ट स्किल भनौँ अथवा आफू सस्टेन गर्नको लागि या फ्युचर वर्क प्लेसमा आफू सस्टेन गर्नको लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट भनेको कन्टिन्युस लर्निङ र अप स्किलिङ हो जस्तो लाग्छ थ्याङ्क यू एउटा अर्को प्रब्लम भनेको चाहिँ हाम्रो पोलिसीमा पनि छ बिकज यो जुन पनि हाम्रो लाइक स्कुल लेभलमै भन्यो भने पनि जसले यो सिलेबसहरू बनाउँछ नि उसले मेरो कलिगले भने जस्तै इट्स भेरी एन्सियन्ट अनि आई थिङ्क यो किन भइरह भन्दाखेरि चाहिँ सिलेबसहरू बनाउने काम चाहिँ रियल वर्ल्ड प्र्याक्टिसनर्स भन्दा पनि ब्युरोक्राट्स अर लाइक एकाडेमिसियन्सहरूले बनाउँछ कि सो उनीहरूलाई रियल वर्ल्डमा के स्किल चाहिन्छ भनेर थाहा नै हुँदैन जस्तो लाग्छ अब जस्तै बालन शाहले रिसेन्टली नेवारी कम्पलसरी गर्यो नि काठमाडौँ भएको स्कुलमा तर वर अबाउट चाइनिज के उस टेकिङ ओभर द वर्ल्ड होइन उसलाई त्यसको बारेमा थाहै छैन सो आई थिङ्क त्यो कन्सिडरेसनमा पनि ल्याउनुपर्छ कि कसले बनाइरहेछ यो भनेर अनि लाइक अपडेट्सहरू गर्नको लागि चाहिँ रियल वर्ल्ड प्र्याक्टिसनर्सहरूबाट रादर देन यो ब्युरोक्राट्सहरू हु इज लाइक भेरी डिस्कनेक्टेड फ्रम वाट्स ह्यापनिङ People kept talking about marginalized people, like who are these people? यहाँ आएर थाहा पाएँ I'm the one, होइन? Because I met students here and like students from Rato Bangla, Xavier's, and their communication skills, their articulating skills were so amazing. I was एकदम starstruck वाला तो भएको थियो मेरो होइन and I asked them like how did you guys do this like we participate in MUNs, we participate in workshops and all class 10th को students haru so I was like oil देखि नै अनि they were like yeah so that's when these things are supposed to happen and so that's the thing भन्नुलाई त विराटनगर also metropolitan महानगरपालिका हो हामी तर the same like Kathmandu is महानगरपालिका विराटनगर नगरपालिका not the same we are the marginalized ones again I'm paying the victim card but let's just say you know and these MUNs Toastmasters यिनीहरू गर्नलाई पनि आउनु पर्यो भने काठमाडौँ आउनु पर्छ क्या not everyone can afford that or manage that to young students so उनीहरूको लागि चाहिँ अब I don't know this is a very superficial answer होइन तर these things could be started there as well which is happening slowly not exactly MUNs तर small level workshops are happening there now so त्यस्तो कुराहरू चाहिँ त्यहाँ आइपुग्यो भने चाहिँ it would be really amazing. Thank you.
पहिला स्टार्ट चाहिँ मैले एक्सपिरियन्सबाटै सुरु गर्छु। म मास्टर्स पढिरहेको छु होइन, ह्युमेनिटिज इन्टरनेसनल कोअपरेसन एन्ड डेभलपमेन्ट भन्ने हो, हाम्रो पनि CSIT भन्ने पढ्नुपर्छ कि एउटा। त्यो करिकुलममा चाहिँ मैले कस्तो छ भने भन्नु खोजेँ, जस्तै कस्तो छ भने RSPSSहरू हामीले सफ्टवेयरहरू सिक्छौँ नि त, त्यसलाई चाहिँ क्रेडिट आवर यस्तो थोरै हुन्छ क्या, 3टा 4टा क्लास हुँदै हुन्छ। अनि फेरि हामीले अब हार्डवेयर सफ्टवेयर त हामीले 9-10मा पढाएको चिजहरू हो नि त, त्यो पनि छ क्या फेरि हामीले पढ्नु भने। अनि त्यसलाई चाहिँ धेरै आइरहेको छ कि त्यो अलिकति कस्तो करिकुलमै कस्तो भएको जस्तो छ, त्यो एउटा समस्या मैले देखेको चाहिँ। त्यसपछि अब अर्को सेकेन्ड क्वेसनको चाहिँ हामी जस्तो इमर्जिङ फिल्डहरू के हुनसक्छ भन्दा मैले देखेको चाहिँ डाटा साइन्स नै हो, डेटा साइन्स र डेटा एनालिटिक्स होइन। अब यसलाई धेरै बुझ्न केही हेर्नै पर्दैन होइन। अहिले जस्तै भनौँ न, मान्छेले डेटा हेरेर चाहिँ मान्छेको बिहेभियरै प्रेडिक्ट गरिदिइरहेछ, कस्तो एज आइसक्यो नि होइन। जस्तै इभन US को प्रेसिडेन्सियल इलेक्सनमा क्याम्ब्रिज एनालिटिका केस सबैलाई थाहै छ सायद, त्यो भएर यो एरियाजहरू चाहिँ अलिकति इमर्जिङ एरिया हो होइन। अनि रिसेन्टली अलिकति सफ्ट स्किलको कुरा गर्दाखेरि मेरो अस्ति भर्खर साथीसँग कुरा भएको थियो क्या, जस्तै ऊ इन्डियामा पढ्छ IT, उनीहरूको चाहिँ कस्तो भने ह्याकाथनहरू हुन्छ नि, मन्थली हुने क्या, मन्थली हुने। अनि नेपालमा यसो हेर्छु 6 महिनामा एउटा, 1 वर्षमा एउटा भएर हुन्छ क्या। अनि त्यो भनौँ न, त्यो भएर पनि अलिकति हो कि अझ उनीहरूको त अझ युनिभर्सिटीमा हायरिङ गर्न आइरहेको हुन्छ होइन। त्यो पनि नेपालमा चाहिँ छैन पक्कै पनि। त्यो भएर यस्तो चिज भयो भने चाहिँ अलिकति सफ्ट स्किलहरूलाई पनि राम्रो हुन्छ कि भन्ने हो। र लास्टली चाहिँ यो भनौँ न, कसरी एक्सेस बढाउने भन्ने कुरामा चाहिँ मैले देखेको चाहिँ गभर्मेन्टकै रोल हो होइन। स्पेसली किन भन्दा यो अहिले US रसिया क्राइसिस, यो भनौँ न युक्रेन र रसियाको क्राइसिसले चाहिँ फन्डहरू कम्प्लिटली कट भएको छ होइन। इभन ड्यानिडाहरू जस्तो चाहिँ अहिले चर्चको पैसा ल्याएर चाहिँ ड्यान चर्च बनाइरहेछ, उनीहरूसँग पैसै छैन नि त। सो यो केसमा चाहिँ मैले देखेको गभर्मेन्टकै रोल हो। अब किनभने डेभलपमेन्ट एजेन्सीले एउटा 2टा दिन गरेर केही पनि हुनेवालै छैन क्या, 1-2 दिन गरिदिन्छ, त्यसले केही हुन्न। सो अहिलेको देखेको भनेको स्थानीय सरकार र सेन्ट्रल गभर्मेन्टले नै चाहिँ फ्रिक्वेन्टली गर्नुपर्छ। अनि त्यो गऱ्यो भने चाहिँ अलिकति प्रोग्रेस हुन्छ भन्ने मैले देखेको छु। थ्याङ्क यू। लोकल गभर्मेन्टमा आई डोन्ट नो सबै म्युनिसिपालिटीमा छ कि छैन, बट चाङनाई म्युनिसिपालिटीमा हो मैले काम गरेको। सो त्यहाँ चाहिँ एउटा डिपार्टमेन्ट थियो, त्यो चाहिँ मेडपा प्रोग्राम भनेर छ क्या। त्यहाँ चाहिँ त्यो चाहिँ माइक्रो एन्टरप्राइज डेभलपमेन्ट फर पोभर्टी एलिभिएसन भनेर चाहिँ एउटा सेपरेट प्रोग्राम नै हुन्छ, एउटा सेपरेट सेक्टरै हुँदो रहेछ, जसले चाहिँ त्यसरी नै मार्जिनलाइज पिपल्सहरूलाई चाहिँ आइडेन्टिफाई गरेर उहाँहरूलाई चाहिँ डिफ्रेन्ट स्किल डेभलपमेन्ट प्रोग्राम्सहरू अर्गनाइज गरिदिने होइन। उहाँहरूलाई चाहिँ एउटा बेयर मिनिमम हुन्छ नि, एउटा अपर्च्युनिटिजहरू लाइक एउटा कुनै रोड कन्स्ट्रक्सन प्रोजेक्ट छ भए त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी राखेर उहाँहरूलाई चाहिँ एटलिस्ट सर्टेन हुन्छ नि अमाउन्ट अफ अपर्च्युनिटिज होस् भनेर चाहिँ एउटा प्रोजेक्ट्सहरू नै डिभाइड गरेर राखेको हुँदो रहेछ कि। सो त्यो चाहिँ मेयर एन्टरप्रेनरसिप फेलोसिप प्रोग्राम कि समथिङ के छ होइन, त्यसमा चाहिँ स्पेसिफिक त्यस्तै मार्जिनलाइज पिपलहरूको लागि भनेर प्रोजेक्ट्सहरू डिभाइड गरेको हुन्छ, उहाँहरूलाई मात्र त्यहाँ चाहिँ इन्कर्पोरेट गरेर उहाँहरूलाई जब प्रोभाइड गरिरहेको हुन्छ होइन। सो गभर्मेन्टले त्यो स्टेप्सहरू लिइ पनि राखेको रहेछ होइन, जुन चाहिँ हामीलाई आई थिङ्क मोस्ट अफ असलाई चाहिँ त्यो अवेर पनि हुँदैन। बट त्यही हो, अलिकति राम्रो अब अझै पनि इफेक्टिभ त्यति भइरहेको छैन र हुनसक्छ। बट आई थिङ्क यो स्मल स्टेप्स फ्रम द गभर्मेन्ट नै आई थिङ्क एकदमै एउटा राम्रो इक्जाम्पल हो होइन। मैले चाहिँ त्यो एकदमै राम्रो इनिसिएटिभ लागेको थियो त्यसमा। सो एडिङ अप अन द्याट चाहिँ स्किल डेभलपमेन्ट प्रोग्राम्सहरू कति भइरहेको हुँदो रहेछ कि, त्यो फुलहरू बनाउने, त्यो कार्पेटहरू बुन्ने यताउति होइन। बट वाट त्यो लोकल गभर्मेन्टले अरू पनि के कुरा चाहिँ आइडेन्टिफाई गरिदिनुपर्छ भन्दाखेरि स्किल त दियो, बट दे सुड अल्सो आइडेन्टिफाई द मार्केट फर द्याट के। स्किलमा त डेभलप गरेर त के गर्ने, अब 2-3 दिनको प्रोग्राम गयो, त्यसपछि त दे हेभ टु अर्न होइन। त्यो स्किललाई चाहिँ कता उहाँहरूले चाहिँ अब युज गर्ने त, त्यो मार्केट पनि आइडेन्टिफाई गरिदियो भने चाहिँ पिपल विल बी इभन मोर इङ्गेज, आउन खोज्छ, ट्रेनिङ लिन खोज्नुहुन्छ होइन, प्रोग्राम्सहरू अटेन्ड गर्नुहुन्छ, सो द्याट दे क्यान बी सेल्फ सफिसियन्ट होइन। सो यसैमा चाहिँ छोटो भन्दाखेरि चाहिँ एउटा बेस्ट इक्जाम्पल मेरो दिमागमा आएको चाहिँ अनुष्का श्रेष्ठ, आई थिङ्क मोस्ट अफ अस नो, मिस नेपाल, उहाँ पहिलाको मिस नेपाल पनि, उहाँको एउटा प्रोजेक्ट जुन ब्युटी विथ पर्पज प्रोजेक्ट थियो, त्यसमा चाहिँ उहाँको आइडिया इट वाज यस्तो दामी होइन। इट वाज नट जस्ट गिभिङ समथिङ टु पिपल, बट उहाँले चाहिँ के दिनुभयो भन्दाखेरि सामान दिनुभयो होइन कि, सी प्रोभाइडेड देम विथ द स्किल्स एन्ड अल्सो सी युज्ड उहाँको आफ्नो नेटवर्किङ स्किल्स, उहाँको आफ्नो हुन्छ नि पर्सनल स्किल्सहरू लिएर चाहिँ त्यो मार्जिनलाइज पिपलहरूले चाहिँ उहाँले स्किल दिनुभयो र उहाँहरूको स्किललाई चाहिँ एउटा प्रपर मार्केट आइडेन्टिफाई गरेर चाहिँ होइन त्यो स्किलको जस्ट त्यो मान्छेहरूलाई चाहिँ अपर्च्युनिटिज दिने एउटा प्लेटफर्म पनि दिनुभयो कि। सो द्याट वाज एकदमै दामी इक्जाम्पल होइन, जुन चाहिँ आई थिङ्क वी अल सुड लाइक त्योबाट चाहिँ इन्सपायर हुनुपर्छ र आई थिङ्क वी क्यान अल्सो डु एकदम बेयर मिनिमम कुरा हो, वी क्यान स्टार्ट विथ समवेयर होइन। सो यसरी नै हामी यति धेरै कोलाबोरेटिभली सबैजना जोइन्टली यहाँ काम गर्दाखेरि चाहिँ मेबी वी कुड डु सम सर्ट अफ इनिसिएटिभ्स होइन। सो
त्यही नै हो। सो थ्याङ्क यू। पहिलाको क्वेसनमा पनि त्यो यङ्गर जेनेरेसन र हामी एकदमै ओभरअल हेऱ्यौँ होइन, यङ्गर र ओल्डर जेनेरेसन अलिकति छुट्याएर पनि हेर्नुपर्ने हुन्छ होइन, किनभने सफ्ट स्किलहरूमा पनि जुन यङ्गर जेनेरेसनलाई जरुरी छ त्यो सायद ओल्डरलाई नहुनसक्छ है। हिसाबले दुईवटा ग्रुपिङ चाहिँ गरेर हामीले त्यसलाई फोकस गऱ्यो भने हुन्छ होइन। अब अहिले यो आउट अफ काठमाडौँ र मार्जिनलाइज ग्रुपको कुरा गर्नुभयो, बहिनीले डाटा ड्रिभनको त पार्ट आइहाल्यो। त्यो बाहेक हामीले अब बाहिर जानलाई पनि हामी जे प्रोग्राम पनि जहाँ पनि लान पनि सक्दैनौँ होइन। त्यही भएर अलिकति हाम्रो इन्फ्रास्ट्रक्चर के छ त, कुन ठाउँमा कस्तो खालको इन्फ्रास्ट्रक्चर अलरेडी बिल्डअप भइसकेको छ त नेपालमा है। जस्तो आइसिटीको अब के अरे अब नेटै राम्रो नचल्ने ठाउँमा गएर हामी यो प्रोग्राम गर्छौँ भनेर त भएन नि। त्यही भएर अलिकति इन्फ्रास्ट्रक्चरमा पनि हामी फोकस गरेर गभर्मेन्टको पोलिसीले पनि लोकल गभर्मेन्ट त लाग्नै पर्छ ल, प्लस अब बाहिर जानेमा त धेरै एनजिओहरूको पनि एकदमै ठुलो रोल हुन्छ। यो एनटिएसँग पनि मिलेर इन्फ्रास्ट्रक्चर बेस गरेर कुन ठाउँमा कस्तो इन्फ्रास्ट्रक्चर पुग्यो त, कतिको हाम्रो आइसिटी अथवा कुनै टेक रिलेटेड कामहरू गर्नलाई सजिलो हुन्छ त होइन। त्यही हिसाबले प्रोग्राम बनाएर एनटिएसँग पनि हामी फिडब्याक लिएर जाँदाखेरि चाहिँ हामीले इम्प्लिमेन्ट गर्न खोजेको कुरा चाहिँ छिटो पनि हुन्छ र हामीले त्यो ठ्याक्क कम्युनिटीलाई फोकस गर्न सक्छौँ। मलाई लाग्छ लोकल गभर्मेन्ट र यसमा अब एनजिओ आइएनजिओहरू नै यसमा सबैभन्दा जरुरी हुन्छ। अब अर्को स्किल सिक्नुपर्नेमा चाहिँ मलाई एकदमै भन्न मन लागेको चाहिँ अब ओल्डर जेनेरेसनलाई चाहिँ हामीले अब हो डिजिटल लिटरेसी त सिकाउनु पर्यो होइन, सिकाउनुको साथसाथै चाहिँ सबभन्दा अहिले लागेको र भविष्यमा हुने चाहिँ यो के अरे डिजिटल फाइनेन्सको सेन्स है, त्यो चाहिँ दिन एकदमै जरुरी भइसक्यो। नत्र भने महिलाहरू फेरि त्यही इकोनोमिक कन्डिसनमा अल्झिएर आफ्नो अलिअलि भएको पैसा पनि अरूको हातमा जाने होइन। अब त सबै डिजिटलाइज हुन थालेछ नि। त्यही भएर त्यति चाहिँ हामीले सिकाउनलाई चाहिँ अलिक थोरै डिजिटल लिटरेसीसँगै यो डिजिटल फाइनेन्सको सेन्स र आफ्नो एकाउन्ट बनाएर कसरी युज गर्ने यो चाहिँ एकदमै जरुरी भयो भन्ने एकाउन्टलाई। यो हामीले चाहिँ पुरै नेपालभरिको स्टुडेन्टहरूलाई कसरी यो अपर्च्युनिटी, यो स्किल डेभलपमेन्ट अपर्च्युनिटी दिन सक्छौँ भन्ने विषयमा चाहिँ मैले दिने चाहिँ अझ स्पेसिफिकली टेक स्टुडेन्टहरूमा त्यो पनि मैले पाएको एउटा अपर्च्युनिटीको एक्जाम्पल दिन चाहन्छु। द्याट वाज गिभन टु मी बाई स्मार्ट चेलीले चाहिँ डाटा क्याम्पसँग कोलाबरेट गरेर फेलोसिप दिनुभएको थियो। अनि मैले अहिले भोगिरहेको प्रब्लम भनेको मेरो युनिभर्सिटीमा थ्योरी पढाइ हुन्छ, मलाई तर स्किल्स पाइरहेको छैन। त्यो डाटा क्याम्पको कोर्स लिएर आई क्यान डु प्र्याक्टिकल स्किल्स। अनि मेरो यो प्रब्लम चाहिँ कस्तो इन्स्ट्यान्टली सल्भ भयो क्या, सिन्स द्याट इज अनलाइन, त्यो नेपालभरिको स्टुडेन्टहरूले नि गर्न पाउँछ। अनि सो यस्तो इन्स्ट्यान्टली सल्भ हुन सक्ने अनि यस्तो फेलोसिपहरू चाहिँ धेरै दिएर अझ धेरै स्टुडेन्टहरूलाई समेटेर गर्न सक्यो भने चाहिँ प्रब्लम इन्स्ट्यान्टली सल्भ हुन्छ। थ्याङ्क यू। ट्रेडिसनल एजुकेसन सिस्टमको केसमा हामीसँग अर्को एडिसनल दुईवटा क्वेसन्स थियो, तर आई थिङ्क त्यसलाई स्किप गरेर इन्फर्मल कम्युनिकेसन्समै धेरै लगौँ भन्ने केस आयो। थर्ड क्वेसन्स इट्स भेरी क्रिटिकल जस्तो नै लाग्छ। अहिले एज वी वर्क अलिकति धेरै काठमाडौँ बेस्ड भएको अर्गनाइजेसन हामी धेरै छौँ। अहिले बिस्तारै लोकल लेभलमा र बिस्तारै अरू डिस्ट्रिक्टमा पनि बिस्तारै फङ्सन चाहिँ गर्न थाल्यो होला। तर यो एउटा क्वेसन इज भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ र तपाईँहरूले त्यसमा केही काम गर्नु भएको रहेछ भने चाहिँ कपाल अफ ओपिनियन्स एराउन्ड यो यसमा पनि इट्स भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ। सो थर्ड क्वेसन टु डिस्कस, किनकि अब हामीले इम्पोर्टेन्स अफ स्किल्सको कुरा गऱ्यौँ, कस्तो खालको स्किल्स चाहिँ अहिले एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा गऱ्यौँ, सफ्ट स्किल्सको रोल के हुनसक्छ कुरा गऱ्यौँ। अब अलिकति डिसएग्रिमेन्ट्स एराउन्ड ट्रेडिसनल एजुकेसन इकोसिस्टममा बारेमा कुरा गरिरहँदाखेरि चाहिँ एउटा चाहिँ डिजिटल डिभाइसको कुरा गरेको थिएँ नस्ता अघि मेन्सन गर्दाखेरि। डिजिटल डिभाइस अलरेडी छ हामी र वर्ल्डको बिचमा हामी केसमा, तर अहिले हाम्रो आइसिटी इकोसिस्टममा हेर्दा वा अलिकति डेटा र टेकको इकोसिस्टममा हेर्दाखेरि पनि द डिभाइड बिट्विन प्लेसेस के काठमाडौँमा पढ्ने हामी के अरे गभर्मेन्ट र प्राइभेटवालाको डिभाइड छ, त्यसपछि अलिकति बियोन्डमा गएर काठमाडौँ र अरू कुनै जिल्लामा पढ्ने स्टुडेन्टको बिचमा डिभाइड छ होइन। सो योवाला केसमा जाँदाखेरि चाहिँ अलिकति इक्विटेबल एक्सेस टु स्किल्सको बारेमा कि अब डेभलपमेन्ट अपर्च्युनिटी अब हामी काठमाडौँमा बेस छ,
म आई अलवेज त्यो भन्छ नि मलाई त्यो नस्ताहरूले गर्ने काम WLITबाट जहिले मनपर्छ क्या त्यो फेलोसिपवाला केसेस किनकि काठमाडौँमा थियो बिस्तारै पोखरामा सिफ्ट भयो अहिले बुटोलमा गर्दैछ सो त्यो बियोन्ड सिटिज एरिया गएर त्यो यो भन्छ नि डेभलपमेन्ट अपर्च्युनिटी स्किल डेभलपमेन्ट अपर्च्युनिटीलाई अलिकति डिसेन्ट्रलाइज गर्नेवाला केसमा जाँदाखेरि चाहिँ अब नेपालमा भेरी लट्स अफ मार्जिनलाइज कम्युनिटीको बासमा केसमा आउँदाखेरि चाहिँ यस्तो कस्तो खालको एक्सन्सहरू हामीले लिन सक्छौँ गर्न सक्छौँ एज एन अर्गनाइजेसन एज एन इन्डिभिजुअल जसले चाहिँ यो स्किल्स डेभलपमेन्ट अपर्च्युनिटीको बारेमा हामीले कुरा गरिरहेको छ डेफिनेटली अब त्यो डिभाइड भएको हिसाबले काठमाडौँमै धेरै गर्नुपर्ने केस त छँदैछ तर अलिकति काठमाडौँभन्दा बाहिर फोकस गर्दाखेरि के कस्तो कुराहरू गर्न सकिन्छ भन्ने कसमा यसमा धेरै लामो पनि नजाउँ हामीले एक लेभल अफ जिस्ट पाइ नै हाल्यो यो कुरामा हामीले गर्न सकिन्छ र अलरेडी वी हेभ लट्स अफ एक्जाम्पल्स भन्ने केस पनि छ यसमा अझै लेट्स वर्क इट आउट अहिले हामीले बुलेट्स पोइन्ट्समा कुरा गरिरहेको छौँ लिमिटेड 1 घन्टा 1.5 घन्टाको डिस्कसन पार्टमा होइन अब आधी घन्टा त यत्तिकै हाम्रो प्रेजेन्टेसन र त्यसमै गइहाल्यो तर 1 घन्टाको डिस्कसन सेसनमा यति धेरै इन्ट्रेस्टिङ आइडियाज फर इम्प्रुभमेन्ट्स फर अस टु वर्क अन इट कोलाबोरेटिभली भन्ने केस छ र यसको लागि यो अहिले ह्युमन डेटाको स्ट्रिङ कमिटीवाला प्लेटफर्म लेट्स युटिलाइज इट अनि अपकमिङ डिस्कसन सेसन्स वर्कसप जे पनि हुन सकिन्छ आज यो जुन हाम्रो आएको सजेसन्सहरू छ होइन सो यसलाई नै लेट्स फोकस इट आउट अनि यसमै बेस्ड भएर चाहिँ हामी हाम्रो आफ्नो क्यापासिटी इन्क्रिज गराउने टु रिड्युस यो ग्यापको लागि भन्ने केसमा पनि वर्कआउट गरौँला अनि त्यसपछि गएर हामीले आइडेन्टिफाइड गरेको प्रोजेक्ट्सहरू इनिसिएटिभ्सहरू कोलाबोरेसन्स थिङ्सहरूमा पनि लेट्स डाइभ डिप इन्टु इट होइन अब डेफिनेटली सबैले आफ्नो भनेको ओपिनियन्सहरू राख्नलाई समय पनि मिलेन होला विल डेफिनेटली फाइन्ड सम टाइम बियोन्ड यो आजको फर्मल कम्युनिकेसनभन्दा बाहिर बसेर पनि गरौँला यति भन्दै हामी 4 बजे सकौँ भनेको 4-5 भइ नै हाल्यो आइम सरी फर द्याट बट लट्स अफ इन्ट्रेस्टिङ आइडिया भएर रोक्न पनि मन लागेन बट वी हेभ टु स्टप आजको लागि चाहिँ होइन सो थ्याङ्क यू एभ्रिवान फर जोइनिङ आजको लागि अनि फर अल दि सजेसन्स एन्ड आइडियाज म चाहिँ यहाँबाट अहिले साइन अफ गर्छु थ्याङ्क यू एभ्रिवान फर लिसनिङ एन्ड सेयरिङ एभ्रिथिङ आई लभ इट मलाई यो यस्तो कति धेरै आइडियाजहरू यसरी फ्लोट भएको एकदमै मनपर्छ अनि त्यो स्पेस फर वर्किङ कोलाबोरेटिभली भन्छ नि अब सँगै काम गर्न सकिन्छ भन्ने एउटा मोटिभले नै कति धेरै मोटिभ गरिरहेको हुन्छ सो थ्याङ्क यू सो मच